त्यसको ठाउँमा 44 वटा तिनलाई हटाएर अरू 44 वटा राख्ने निर्णय गरिएछ। सायद कृषिको प्रवक्ता हुनुभयो होला, त्यसको विभिन्नको छ। अर्को पत्रकार साथीहरूलाई अर्को 2 नम्बरमा छ। सर्लाई घटनाका मृतक सरोज नारायण सिंहको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ र घाइते भएकाहरूको सरकारी अस्पतालमा खर्चको प्रमाणित बिल बापतको रकम समेत उपलब्ध गराउने निर्णय गरिएको छ सर्लाई घटनाको सन्दर्भमा। अर्को यो केही खेलाडीहरूको चाहिँ पुरस्कृत रहेको सूचीमा रहेका विभिन्न खेलाडीहरूको चाहिँ नाम तलमाथि पर्न गएको रहेछ, उहाँहरूको नाम सच्याउनुपर्ने खासमा। यस्तो हाम्रो हुन्छ नि, बहादुर प्रसाद यस्तो भने जस्तो, लाल सिंह भने जस्तो, त्यो सच्याउनुपर्ने गरेर सुधीर चौधरीको नाम सुधीर कुमार चौधरी यो कोचको हो र जङ्गबहादुर मगरको नामथर जङ्गबहादुर रुचाल र नवीन राईको नामथर होमनाथ राई हुने गरी संशोधन गर्ने निर्णय गरिएको छ। भन्नाले त्यस कारणले उहाँहरूले पुरस्कार पाउनलाई एउटा नाममा उहाँहरूले खेलमा भाग लिनुभयो, अब त्यही नाममा पुरस्कृत घोषणा भयो, तर खास नाम चाहिँ अर्को, बोलाउने नाम र कागजपत्रको नाम फरक पर्न गएछ। त्यस हिसाबले यो सच्याइएको हो। अर्को यो ऐतिहासिक बाघ दरबारको संरक्षण सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको आदेशअनुसार उक्त दरबारको वास्तुकला प्रविधि वास्तुकृति र स्वरूपको मौलिकतालाई कायम राखी पुनर्निर्माण पुनर्स्थापनाको विषयमा अध्ययन र विश्लेषण गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न पुरातत्व विभागका महानिर्देशकको संयोजकत्वमा 11 सदस्यीय विज्ञ समूह गठन गर्ने निर्णय गरिएको छ। यो कुरा पत्रकार साथीहरूलाई थाहै छ कि महानगरको कार्यालय कहाँ बनाउने भन्ने सन्दर्भको। अर्को निक्षेप तथा कर्जा सुरक्षण कोषको चुक्ता पुँजी 8 अर्ब रुपियाँ रहेकोमा अब त्यसमा 1 अर्ब त्यसलाई 10 अर्ब पुर्याउने भएको छ र विश्व बैङ्कसँग हामीले यो त्यसको चाहिँ वृद्धि गर्ने, त्यसको पुँजी वृद्धि गर्ने भन्ने हाम्रो थियो र त्यसलाई चाहिँ अर्थ मन्त्रालयबाट 1 अर्ब 80 करोड रुपियाँ निकासा र राष्ट्र बैङ्कले 20 करोड रुपियाँ लगानी गरी कोषको चुक्ता पुँजी अब 10 अर्ब रुपियाँ पुर्याउनलाई स्वीकृति दिइएको छ। अर्को यो प्रोजेक्ट फर ह्युमन रिसोर्स डेभलपमेन्ट स्कलरसिप को दोस्रो चरण अन्तर्गत प्राप्त हुने करिब 38 करोड 89 लाख रुपियाँ जापानी एन 38 करोड 70 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। यो विभिन्न खास गरिकन हाम्रा सरकारी कर्मचारीहरू आफ्नो विषयमा विभिन्न अध्ययन गर्न त्यहाँ जाने कुरासित सम्बन्धित छ। अर्को संघीय वित्त व्यवस्थापनका लागि नीतिगत र संस्थागत सुधार गर्दै दिगो आर्थिक वृद्धि र गरिबी निवारणमा योगदान पुर्याउने क्रममा नेपाल सरकारलाई विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट सहुलियतपूर्ण ऋण सहायताको रूपमा प्रस्तावित 100 मिलियन अमेरिकी डलर बराबरको रकम स्वीकार गर्ने निर्णय गरिएको छ। सरी, अर्को रसुवा स्थित माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको प्रवर्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीलाई आयकर छुट दिने निर्णय गरिएको छ। अर्को उच्च अदालत तुल्सीपुरको वाणिज्य इजलास सम्बन्धी प्रादेशिक क्षेत्राधिकार उच्च अदालत तुल्सीपुर नेपालगञ्ज इजलास अन्तर्गतबाट झिकी उच्च अदालत तुल्सीपुरको वाणिज्य सम्बन्धी मुद्दा हेर्ने उच्च अदालत तुल्सीपुरमा उच्च अदालत नियमावली 2073 को नियम 66 को उपनियम 1 यो कानुनी भाषा हो बमोजिम वाणिज्य इजलास गर्न अर्थात् यसको चाहिँ त्यहाँको 5 नम्बर प्रदेशको वाणिज्य सम्बन्धी उच्च अदालत चाहिँ अब नेपालगञ्जमा त्यो थियो तर त्यो चाहिँ विभिन्न त्यहाँ विभिन्न ठाउँमा पनि रहन्छन् त्यसको एउटा प्रादेशिक तहको हुने गरी चाहिँ तुल्सीपुरमा रहने कुरा हो यो। अर्को यो विभिन्न परियोजनाहरू जस्तो बागलुङको खानेपानी
त्यसै गरी रेले खोला जलविद्युत, सप्तड खोला साना जलविद्युत नुवाकोटको यो, त्यसै गरी तिनेखु खोला साना जलविद्युत, ग्रामीण सडक सञ्जाल, सडकहरूको कालोपत्री गर्नुपर्ने कुरा, रिद्धि सिद्धि सिमेन्ट प्राली, त्यसै गरी यी विभिन्न परियोजनाहरूका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। अर्को, नेपाल सरकार र चिन सरकारका प्रतिनिधिमण्डलबीच चिनको राजधानी बेजिङमा 26 जुलाई 2019 उडान सङ्ख्या वृद्धि, मार्ग सारिणी, रुट सेड्युल पुनरावलोकन र द्विपक्षीय हितका अन्य विषयमा वार्ता गर्न नेपाल संस्कार सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका हवाई सेवा सम्झौता हेर्ने सहसचिवको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने तथा नेपाल र चिन सरकारका प्रतिनिधिबीच द्विपक्षीय वार्ता प्रस्ताव तय हुने हवाई सेवा सम्बन्धी समझदारी पत्रमा नेपालका सरकारतर्फबाट समकक्षी मिलाई टोली नेताले हस्ताक्षर गर्न स्वीकृति दिएको छ, अर्थात् यो निर्णय गरिएको छ। विभिन्न 11 स्थानीय तहको परियोजनाका लागि जग्गा प्राप्त गराइदिने निर्णय गरिएको छ। यो स्थान यो संघीय मामिलाको प्रवक्ताजी आउनुभयो होला, छ भने त्यो कता कता हो, यदि प्रश्न आएमा अहिले तयार रहनु होला। अर्को, स्थानीय प्रदेश र सङ्घीय तहबाट आफू अन्तर्गतका स्वास्थ्य संस्थाको मासिक प्रतिवेदन केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गर्ने तथा अन्य सूचनाहरू समेत स्वास्थ्य मन्त्रालयबाट स्थानीय तहमा, स्थानीय तहले स्वास्थ्य कार्यालयहरूमा र स्वास्थ्य कार्यालयहरूले स्वास्थ्य निर्देशनालयहरूमा र निर्देशनालयहरूले स्वास्थ्य सेवा विभागमा पठाउने संस्थागत व्यवस्था गर्ने गरी स्थानीयदेखि सङ्घीय तहसम्म नियमित निश्चित समय सीमाभित्र पूर्ण विवरणसहितको प्रतिवेदन गर्ने गराउने व्यवस्था मिलाउने निर्णय गरिएको छ। यो एक खालको सूचनाको अपडेट मात्रै होइन कि कहाँ कस्ता प्रकृतिका रोगहरू अथवा बिरामीहरू जान्छन् आउँछन् र कहाँ कतिले सेवा लिन्छन् भन्ने कुराको पनि एउटा रिसर्च बेसमा पनि काम गर्ने एउटा गर्ने साथीहरूलाई पनि मद्दत पुर्ने गरी र सरकारले पनि फिडब्याक पाउने एउटा यस्तो व्यवस्था मिलाइएको हो। अर्को, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिएको छ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिएको छ। अर्को, होटेल लज रेस्टुरेन्ट तथा रिसोर्ट बार तथा पथ प्रदर्शक दोस्रो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। अर्को, कोअपरेटिभ डेभलपमेन्ट अफ अपरेसनल सेफ्टी एन्ड कन्टिन्युङ एयरवर्दिनेस प्रोग्राम साउथ एसियाको 5 चरणको कार्यक्रममा सहभागिताका लागि डकुमेन्ट समर्थनका लागि हस्ताक्षर गर्ने निर्णय गरिएको छ र राष्ट्रिय वातावरण नीति 2076 स्वीकृत गरिएको छ। अब खास गरिकन साथीहरू, यो खास मन्त्री परिषदका निर्णयहरू चाहिँ करिब करिब मैले सुनाउने काम साथीहरू समक्ष गरिसक्यो र अब मृत्युको व्यापार गर्यो सत्ता पक्षले भनेर उहाँले भन्नुभयो, कङ्ग्रेसको प्रवक्ताले भन्नुभयो भनेर म उहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु कि मृत्युको व्यापार होइन, हामी जीवनको व्यापार पनि नभनौँ, जीवनको निरन्तरता खोज्छौँ, हामी बाँच्न पाउनुपर्छ भन्ने कुरा खोज्छौँ। उहाँहरूले यसो भन्दाखेरि अलिकति के भन्न खोजेको, अरू पनि छन् टिप्पणीहरू मैले सुनेको छु, खास गरी प्रमुख प्रतिपक्षबाट केही त्यस्ता अप्ठ्यारा टिप्पणीहरू आएका छन्। त्यसले एउटा प्रश्न उठाउँछ कि हिंसाप्रति प्रमुख प्रतिपक्षको दृष्टिकोण के, सबभन्दा पहिला त्यसमा प्रमुख प्रतिपक्षी दल स्पष्ट हुनुपर्छ भन्ने लाग्छ कि होइन। अवश्य नै त्यो हो, किनभने एउटाले हिंसाको व्यापार गरिरहेको छ र हिंसा भइरहेको कुराप्रति
त्यसलाई नदेखेर सरकारलाई खेद्न पाइन्छ भनेर हिंसा गर्ने र हिंसाको हुन नदिने कानुन अमन चाहिँ नागरिक अधिकार शान्ति सुरक्षा कायम राख्ने दायित्व बोकेको सरकारले त्यो नगर भनेर बारम्बार अनुरोध यहाँहरू मार्फतै बारम्बार अनुरोध गरिएको छ। त्यो आरम्भ गरेको कुरालाई र हिंसा गर्छु भनेर भन्ने कुरालाई एउटै आँखाले एउटै नजरले हेरिन्छ र एउटै निष्कर्ष निकालिन्छ भने हाम्रो प्रतिपक्षको सोच्ने अथवा लोकतान्त्रिक वा संवैधानिक वा कानुनी वा शान्तिका प्रश्नहरूमा उसको निकै ठुलो दृष्टिदोष रहेको प्रतीत हुन्छ। उहाँहरूले सोच्नुपर्छ मृत्युको व्यापार कसैलाई पनि रहर हुँदैन र हामीले त्यो गरेका छैनौँ। त्यसको सबभन्दा ठुलो समस्या फ्ल्यासब्याक जानु पर्यो। 10 वर्ष यो देशमा भयानक हिंसा हुँदा मुख्य प्लेयरहरू को थिए त्यतिखेरका पनि खोजेर लिएर आउनु पर्यो। यो त पुरातत्व विभागबाट खोज्नु पर्ला जस्तो भयो। त्यतिखेरका उहाँहरूका अभिव्यक्तिहरू कस्ता थिए, दृष्टिकोणहरू कस्ता थिए र त्यसलाई प्रस्तुतीकरणहरू कस्ता थिए, घटनाहरूलाई गर्ने व्याख्या कस्ता थिए, त्यो कुरा एउटा ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले सत्ता गुमेको पीडामा यत्तिकै प्रमुख प्रतिपक्षले लोकतन्त्रमाथि नै धावा बोलिएको कुरा, शान्ति प्रक्रिया र शान्तिपूर्ण राजनीतिमाथि नै धावा बोलिएको कुरामा समान दृष्टिकोण राखेर सरकार र अर्कोलाई अप्ठ्यारो बनाउने खालको कुरा चाहिँ त्यो उहाँहरूले सोच्नुपर्छ। के सोच्नुपर्छ भने यो हामी बुझ्न सक्छौँ, यो पहिला पनि देखिएको कुरा हो। एकलाई दुईमा विभाजन गर, भद्रगोल सिर्जना गर, महाविपत्ति खडा गर, यो पुरानै थ्योरी त हो नि, यो भोइआकै थ्योरी हो। पार्टी पार्टीभित्र पनि, सरकार र अरूका बिचमा पनि, सरकार र सामाजिक समुदायको बिचमा पनि, सत्तारूढ पार्टी र प्रतिपक्षी पार्टीका बिचमा पनि, पार्टीकै पनि अरू पार्टीभित्र पनि, पार्टीकै पनि पार्टी हुन्छ नि हाम्रो देशमा त, अनि त्यो पार्टीभित्रका पार्टीहरूमा पनि, त्यसका पनि व्यक्तिहरूमा यसरी जाने कुरा त विप्लव समूहले जानी मानी आएको सिकी खाई खेली हुर्की आएको कुरा हो, यो कुनै नयाँ प्रयोग होइन। त्यसैले त्यस विषयमा हामीले प्रमुख प्रतिपक्षलाई हिंसाका बारेमा पनि कन्भिन्स गर्नु पर्यो भने नेपाली काङ्ग्रेसले उठाउँदै गएको 4 तारामध्येको 1 शान्तिको तारो, 1 लोकतन्त्र वा स्वतन्त्रताको तारो कहाँ गयो खोज्नुपर्ने हुन्छ। मातृकाजीलाई मैले यसो भन्नुपर्ने भयो मार्फत, मातृकाजीलाई होइन मार्फत। अब यो संसद अवरुद्ध पहिलो र अन्तिम घटना हो जस्तो मलाई लाग्दैन, सरकारले त्यो त्यस रूपमा लिँदैन, नहुनु राम्रो हो। अब भएको छ यो साँचो कुरा हो, तर समितिहरू कस्तो चिजमा बनाउने, कतिपल्ट बनाउने, सबै विषयमा त्यो बनाउन सकिँदैन। पहिला पहिलाको पनि हेर्न पर्यो, त्यस हिसाबले चाहिँ त्यो कुरा हो। र हरेक घटनामा समिति बनाउँदै जाने, अब दुर्घटनामा पनि समिति बनाउने, राज्यले गैर कानुनी हो भनेर हिंसा हत्या नगर है हुँदैन यो कुरा भन्दा पनि, अब त्यसमा पनि जाने कुरामा अब हरेक त्यसरी जाने कुरा सम्भव हुँदैन। त्यसको निम्ति फेरि एउटा कुरा स्पष्ट हुनुपर्छ, संसदीय समिति बन्दा कस्तो बन्छ त, त्यो त फेरि पनि त्यही
माग गर्ने पनि बनाउने पनि त राजनीतिक मान्छेहरू हुन्। यो त यथार्थ हो नि। सत्तापक्ष र प्रतापक्ष प्रतिपक्ष भनेको त कुनै प्रोफेसनलहरू त होइनन् नि, हो र? त्यो त उनीहरू त एक हिसाबले चाहिँ आग्रही हुन्छ, उनीहरूसित पूर्व दृष्टिकोण हुन्छ। त्यसो भएपछि त्यो प्रतिवेदनहरू के त्यस्तो हुन्छ र? त्यो एउटा पोलिटिकल प्रोपोगन्डा जस्तो मात्रै हुन जान्छ। त्यो कुरा हो मातृकाजीले उठाउनु भएको। अब उहाँले अलिकति गम्भीर कुरा पनि अब अलिकति उठाउनु भयो, दुईवटा कुरा उठाउनु भयो। म ती विषयहरूलाई अलिकति राख्न चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com